प्रधानमन्त्री शेरबहादुर देउबा भोलि भारत भ्रमणमा जाँदैछन् असार उन्तिस गते प्रधानमन्त्री नियुक्त भएपछि देउबाको यो पहिलो भारत भ्रमण हो देउबासँग चारजना मन्त्री पनि जाँदैछन् सांसद कर्मचारी व्यापारीसहित देउवाले पचासभन्दा बढीलाई लैदा लैजाँदैछन् उनी भोलि दिउँसो तिन बजे नयाँ दिल्ली पुग्नेछन् अपराह्न पौने पाँच बजे भारतीय विदेश मन्त्री एस जयशङ्करले देउवासँग शिष्टाचार भेट गर्नेछन् सन। शनिबार बिहान साढे एघार बजे देउवाले भारतीय समकक्षी नरेन्द्र मोदीसँग द्विपक्षीय वार्ता गर्नेछन् त्यसपछि दुई, दुई देशबीच सहमति आदान प्रदानको तालिका छ देउवा आइतबार बिहान बनारस गई अपरान्ह दिल्ली हुँदै काठमाडौँ फर्किनेछन् भ्रमणको पूर्व सन्ध्यामा आज बिहान प्रधानमन्त्री निवास बालुवाटारमा सत्ता गठबन्धनको बैठक बसेको थियो बैठकमा गठबन्धनमा आबद्ध दलका नेताले भ्रमणका एजेन्डाबारे चासो राखे तर देउवाले एजेन्डा के हुन् भन्नेबारे खोलाएनन् उनी मौन बसे बैठकपछि सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले दुई देशका बीचमा देखिएका समस्या राजनीतिक र कुटनीतिक माध्यमबाट हल गरी सम्बन्ध सुदृढ तुल्याउने दिशामा प्रधानमन्त्रीको भ्रमण केन्द्रित हुने बताएका छन् आज मूल रूपमा सम्मान्य प्रधानमन्त्रीजीको भोलिदेखि हुने भारत भ्रमणको निमित्त सबै गठबन्धनका दलका नेताहरूले उहाँलाई सफलताको शुभकामना व्यक्त गर्नुभएको छ नेपाल र भारतको बिचमा सरकार र सरकारको मात्रै होइन जनता र जनताको स्तरमा पनि सम्बन्ध छ त्यसैले यी सम्बन्धहरूलाई अरू प्रगाड बनाउने विकसित गर्ने र हाम्रा बिचमा देखिएका समस्याहरू छन् त्यसलाई हामी उच्च स्तरको राजनैतिक र रा कुटनैतिक माध्यमद्वारा हल गरेर हाम्रो दुई देशको सम्बन्धलाई अझ सुदृढ बनाउने र त्यो सुदृढ बनाउने तहमा यो यसपटकको सम्माननीय प्रधानमन्त्रीको भ्रमण सफल हुनेछ भन्ने विश्वास हामीले लिएका छौँ र त्यो पछि परिणाम पछि देखिनेछ पाँचौं पटक प्रधानमन्त्री भएपछि पहिलो पटक शेरबहादुर देउवा चैत अठार गतेदेखि बीस गतेसम्म भारतको तीन दिने औपचारिक भ्रमणमा जाँदैछन् प्रधानमन्त्री भारत भ्रमणमा जाँदै गर्दा बहुद्देशीय पञ्चेश्वर परियोजना तथा कालापानी लिपुलेक र लिम्पियाधुरा क्षेत्रबारे विशेष रूपमा कुरा उठाउनुपर्ने माग सुदूरपश्चिमवासीले गरेका छन् प्रधानमन्त्री शेरबहादुर देउबाको आसन्न भारत भ्रमणमा सुदूरपश्चिम प्रदेश र सिङ्गो देशको समृद्धिसँग जोडिएको पञ्चेश्वर परियोजना र दार्चुलाको कालापानीको विवाद टुङ्ग्याउने सम्बन्धमा नेपाल सरकारले सार्थक पहल गर्नुपर्ने माग सुदूरपश्चिमवासीले राखेका छन् वर्षौंदेखिका अनिर्णयित मुद्दाको सम्बोधन गर्ने गरी सरकारले विशेष पहल गर्नुपर्ने उनीहरूको माग छ नेपालमा सुख बन्दरगाह हुनका लागि सबभन्दा उपयुक्त ठाउँ था। नै त्यही हो किनकि भारतको सम्पूर्ण अर्थतन्त्र लगभग लगभग साठी सत्तरी पर्सेन्टभन्दा बढ्ती बढ्दा अर्थतन्त्र भारतको पश्चिम साइडमा गइसक्यो र त्यो भनेको नेपालको पश्चिमको सबैभन्दा महेन्द्रनगरभन्दा पछ पश्चिमतिर दोधहरा चाँदनीको त्यो बन्दरगाह हो त्यसले गर्दाखेरि यो ट्रान्जिट त्यो बन्दरगाहलाई एउटा बन्दरगाह ट्रान्जिट बनाउने दशकौँदेखि नेपाल भारत सम्बन्धमा विवादका रूपमा देखा पर्ने गरेको एउटा मुद्दा हो पञ्चेश्वर बहुद्देश्य परियोजना दुई हजार बाहन्न साल माघ उन्तिसमा प्रधानमन्त्री शेरबहादुर देव र भारतीय प्रधानमन्त्री पिबी नरसिंह रावले पञ्चेश्वर परियोजना निर्माण सहितको एकीकृत महाकाली सन्धिमा हस्ताक्षर गरेका थिए तर महाकाली सन्धि भएको पच्चिस वर्ष बितिसक्दा पनि पञ्चेश्वरको डिपिआर समेत बनेको छैन सन् दुई हजार चौधमा नेपाल भ्रमणमा आएका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पंचेश्वर को डीपीआर छ महीना में तैयार करें आश्वासन दिया का तर काम अगाड़ी बढ़ सकें हरेक प्रधानमंत्री भारत भ्रमण में जहाँ पंचेश्वर आयोजना चर्चा मत्र पाऊँ आक बेला फेरी प्रधानमंत्री देववा भारत भ्रमण में जाँद राजनीतिक रूटनीतिक रा तबर महत्वपूर्ण मानक योग भ्रमण में पच्चीस वर्षअि प्रधानमंत्री का रूप में देउबा ने नई हस्ताक्षर महाकाली सन्धि को अभिन्न अंग पंचेश्वर परियोजना अघि बढाउन विशेष पहल गर्नुपर्ने सुदूरपश्चिमवासीको आग्रह छ पञ्चेश्वरको त्यो अब यो सुन्दा सुन्दा जेनेरेसन एउटा एउटा जेनेरेसनै जाने भइसक्यो यो पञ्चेश्वरलाई एउटा टुङ्गोमा बनाउने हो भने बनाऊ भनेर भारतले पनि धेरै लगानी गरिसकेका छ पिथौडा घर धारचुला त्यो उता पिथौडा साइडमा यो यो बन्ने हो भने बनाऊ भएन भने यसलाई क्यान्सिल गरौँ भन्ने नै ट्र्याकमा चाहिँ उहाँले चाहिँ जस्तो मलाई लाग्छ महाकाली नदीबाट भारततर्फ लगेको शारदा नहरबाट महाकाली नगरपालिकाको सीमासम्म भारतले नहर, सीमा भारत नहर निर्माण गरी तीन सय पचास क्युसेक पानी दोधारा चाँदनीलाई उपलब्ध गराउनुपर्ने अनुसारको व्यवहार भारतले गरेको छैन सन्धि अनुसार, अनुसार हुनुपर्ने तर अहिलेसम्म हुन नसकेका विषय गम्भीर रूपमा उठाइनुपर्ने माग सुदूरपश्चिमवासीले गरेका छन् सिलसिलामा उहाँले जो महाकाली सन्धिका पछिका कामहरू छन् लिपुलेक लिम्पिया धुरा कालापानीको जुन हाम्रो पुरानै मुद्दा छ त्यो मुद्दालाई सुल्झाउतिर भारत सरकारसित पहल गर्नुपर्दछ अनि कालापानी र लिपिलेकमा जुन इभन अहिले जनगणनासम्म सकेको छैन र त्यहाँका जनताहरूले चाहिँ उनी भारतीय हुन् वा नेपाली हुन् त्यो भूभागको बारेमा जुन अहिले चाहिँ एउटा विवाद छ त्यो चाहिँ सुल्झाउतिर भारतको सरकारलाई चाहिँ पहल गर्नुपर्छ चा। केपी शर्मा ओली नेतृत्वको तत्कालीन सरकारले जारी गरेको नेपालको राजनैतिक तथा प्रशासनिक नक्सामा भारतले अतिक्रमण गरेको कालापानी लिपुलेक र लिम्पियाधुरा क्षेत्रबारे भारतले विवाद झिकिरहेको छ त्यसैता नेपाल र भारतको सम्बन्ध उतार चढावको स्थितिमा रहेको धारणा विज्ञहरूले राख्दै आएका छन् यही बेला हुन लागेको प्रधानमन्त्रीको भ्रमणले कालापानीको विवादलाई टुङ्गोमा नै पुर्याउने गरी पहल गर्नुपर्ने आवाज दुई हजार बाहन्न सालमा आफै प्रधानमन्त्री हुँदा शेरबहादुर देवभाले भारतसँग पञ्चेश्वर परियोजना निर्माण सहितको एकीकृत महाकाली सन्धिमा हस्ताक्षर गरेका थिए छब्बिस वर्ष बितिसक्दा पनि पञ्चेश्वरले गति लिन सकेको छैन सन्धियता देववाले धेरै पटक भारत भ्रमण गरिसके तर अहिलेसम्म यसबारे बलियो अडान लिन सकेका छैनन् त्यसबाहेक कालापानी लिपुलेक क्ल लिम्पियाधुरा क्षेत्रको मुद्दा पनि उत्तिकै चोटिला छन् भारत भ्रमणमा देउवाले यी चिरकालीन विषय उठाउलान्